अहिले तपाईँ काठमाडौँमै महँगा स्कुलहरू कुन हुन् भनेर भने युलेन्स हो। युलेन्सको प्रमुखमा के हो भनेर चाहिँ हेर्नुभयो भने आज देउवा हो, उहाँको भने हाम्रै मान्छे हो। प्रधानमन्त्री ओलीले त तपाईँ एडुकेयरमा खुलेआम रूपमा उहाँले के भन्नुभयो, निजी साथीहरू तपाईँहरू कमाउनुहोस्, तपाईँको पैसा लगानीको सुरक्षा हामी गर्छौँ भनेर वकालत गर्नु। अब त्यही कसो भने तपाईँले हेर्नुभयो भने अहिले काठमाडौँ उपत्यकामा मात्रै 60%भन्दा बढी निजी विद्यालयहरू एमालेका छन्। त्यसपछि अर्को ढङ्गबाट पनि मैले हेरेँ, अहिले सत्तारूढ दुईटै नेतृत्वहरू छन्, दुईटै नेतृत्व वामका नेतृत्वहरूमा माओवादीको नेतृत्व पनि छ। प्रधानमन्त्री ओलीले बोल्दाखेरि उहाँका मान्छेहरूले वा माओवादीका मान्छेहरूले के भनिरहन्थे भने यो शिक्षाले दुई थरीका मान्छे जन्मायो, विभेद भयो, जन्मदै फरक भयो भनेर भन्छ। गीत गाउने उहाँ नै हो, तर गीत गाउने मान्छेमध्ये प्रचण्डलाई गएर सोध्नुहोस्, उहाँ ओलीले बोल्दाखेरि मुर्दाबाद भन्न जानुभयो, जानु भएन। तपाईँले हेर्नु हो भने फेरि निजी विद्यालय सञ्चालक माओवादीका पनि मान्छेहरू छन्। स्कुलको शिक्षकलाई सोध्न जानुहोस्, उहाँहरूको पनि लगानी छ, हुँदाहुँदै चाँडो चाँडो धनी हुने मान्छेहरूको जमातको लगानी पनि छ। तपाईँ यहीँ काठमाडौँमा हेर्नुभयो भने 30 यस्ता प्राइभेट स्कुलहरू छन् जो स्कुलमा 20 कम विद्यार्थी छन्, तर ती विद्यार्थी विद्यालय चलिरहेछन्। पैसा कहाँबाट आउँछ, त्यो शिक्षकले कहाँबाट पाउँछ भनेर सोध्नु हो भने तपाईँले अर्को बस देख्न सक्नुहुन्छ। यसबाट स्पष्ट के हो भने पैसा कालो मनी धनलाई सेतो बनाउन चाहने मान्छेहरूको लगानी पनि त्यहाँ छ। समाजको आवाज .com के रे किन हाल्यो नयाँ यो निजी विद्यालय भनेर भन्दाखेरि दुई तिनवटा कुराहरू रहेछ। एउटा के हो भने प्रतियोगी बन्ने हो, किनभने सरकारी स्कुल प्रतियोगी भएन, त्यसलाई प्रतियोगी बनाउनलाई निजी विद्यालय हालेको हो। एउटा त्यो किसिमको दृष्टिले भने प्रश्न के आयो भनेपछि निजी विद्यालय प्रतियोगी भए त, निजी विद्यालय र सरकारी विद्यालयमा प्रतियोगिता भयो त, त्यो प्रश्नको जवाब हामीसँग छैन रहेछ। त्यसैले खोज्नुपर्ने एउटा पाटो त्यो हो, यहाँले त्यो विद्यार्थीको नेतृत्वले त्यसरी खोजोस् भनेर भन्ने मैले पहिलो अनुरोध गरेँ। दोस्रो यहाँलाई के अनुरोध गरेँ भने निजी विद्यालय कहाँ हुन्छन् त, के दलितको बस्तीमा हुन्छ, जनजातिको बस्तीमा जान्छ, वा कुनै विपन्न बस्तीमा जान्छ भन्ने किसिमको आशा पनि थियो। त्यहाँ गयो भने सरकारले सघाउने भन्ने किसिमको चिन्तन पनि थियो, तर त्यसो गऱ्यो त त्यसो भन्नुभयो भने तपाईँले निजी विद्यालयको बस उपस्थिति कहाँ रहेछ भन्यो भने सहरी एरियामा र गाउँमा गयो भने पनि त्यो बस्ती सहर बन्ने ठाउँमा रहेछ। त्यसो भने त्यो हामीलाई दोस्रो चुनौती यहाँ अब निजी कसको लागि हो भन्नुभयो भने दोस्रो चुनौती यहाँले सोच्नुपर्ने परिस्थिति हो, सहरियालाई कि गाउँलाई। यदि सहरियालाई मात्रै हो भने सहर र गाउँको विद्यालयको बिचको दूरी कसरी पाट्ने हो, त्यो बारेमा पनि मलाई लाग्छ विद्यार्थीको भूमिका असाध्यै ठुलो हुनुपर्छ भन्ने मैले अर्को दृष्टिकोणबाट मैले त्यसलाई हेरेँ। त्यसो भए निजी विद्यालयले के गरेको, साँच्चै गरेको कुरोकाले के हो भनेर भन्दाखेरि उनले भोग्न सिकाए, उनले कमसेकम एउटा ढङ्गमा लगे भन्ने किसिमको दृष्टिकोणबाट हेर्ने हो भने त्यो निजी विद्यालय कसले हाल्यो भनेर भन्दाखेरि डाक्टर रामशरण महत यहीँ हुनुहुन्छ, उहाँ जस्तै उदार अर्थनीतिको पक्षधरहरूले हाले। अब हामीले नेभिसनमै प्रश्न गर्नुपर्ने हो, किनभने काङ्ग्रेसको पछिल्लागा मान्छे भावनाले के अनुभव गर्छु भने यो कसलाई सोध्न जाने हो, हजुरहरूले कसलाई सोध्ने हो, उहाँहरूलाई नेतृत्वलाई सोध्ने हो कि होइन, किनभने उदार अर्थनीति गर्नुहुन्छ, निजी विद्यालय खुला छोड्नुहुन्छ, नियमन गर्ने तागत हामीसँग छैन, अब कसलाई सोध्न जाने हो, त्यो चाहिँ असाध्य तितो यथार्थ हो। म हजुरहरूसँग अनुरोध विद्यार्थीहरूसँग के गर्छु भने आफ्नै नेतासँग सोधौँ, हामीले साँच्चै समाजवाद नीतिले भनेको कुरो पनि के हो, त्यो भनेको के धनीलाई धनी बनाउने, गरिबलाई गरिब बनाउने भन्या हो, धनीलाई धनी बस्न दिने वा राम्रो शिक्षा हुने, गरिबलाई कमजोर शिक्षा हुने भन्या हो, त्यो एउटा प्रश्न गर्नुपर्ने परिस्थिति हो। त्यसैले म विद्यार्थी साथीभाइहरूसँग के अनुरोध गर्छु भने आफ्नै नेतासँग एकचोटि सोधौँ भनेर भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ। तेस्रो कुरोबाट मैले के विचार गरेँ भने कसले लगानी गर्दो रहेछ त यो निजी विद्यालयमा भनेर लगानीकर्ता हेर्न थालेँ। त्यो हेर्दाखेरि अचम्मको पाटो धेरै छ। अहिले तपाईँ काठमाडौँमै महँगा स्कुलहरू कुन हुन् भनेर भने युलेन्स हो। युलेन्सको प्रमुखमा के हो भनेर चाहिँ हेर्नुभयो भने आज देउवा हो, उहाँको भने हाम्रै मान्छे हो। अब तपाईँले हेर्नुभयो भने के देखिँदो रहेछ भने यदि त्यसरी बुझ्नुहुन्छ भने तपाईँ हामीले के स्पष्ट सोध्नु पऱ्यो भने हाम्रै नेतृत्वलाई सोध्नु पऱ्यो कति पैसा हाले भन्ने हो, त्यहाँ 38,000 रुपियाँ महिनामा तिर्नुपर्छ। अब एकचोटि विचार गरौँ, त्यो सामुदायिक विद्यालय हो भने सामुदायिक त्यो विद्यालय के हो, निजी गुठीमा गएको विद्यालय हो कि निजी हो, निजी हो भनेदेखि त्यो कसरी चल्ने हो,
त्यो कसरी हो के हो कसले संरक्षण गर्छ भनेर हेर्नुभयो भने नेपाली काङ्ग्रेस पनि त्यहाँ सुकेको छ। त्यस्तै गरी एमालेलाई एकचोटि विचार गरेर हेर्नु हो भने प्रधानमन्त्री ओलीले त तपाईँ फियरमा खुलेआम रूपमा उहाँले के भन्नुभयो निजी साथीहरू तपाईँले कमाउनुहोस् तपाईँको पैसा लगानीको सुरक्षा हामी गर्छौँ भने त्यो वकालत गर्ने। अब त्यही कसो भने तपाईँले हेर्नुभयो भने अहिले काठमाडौँ उपत्यकामा मात्रै 60% बढी निजी विद्यालयहरू एमालेका छन्। अब त्यसलाई एमाले संस्थागत रूपमा निर्णय गरेर निजी विद्यालय सञ्चालन गरेको हो। अब प्रश्न गर्नु एमालेका नेतृत्वलाई प्रश्न गर्न जाउँ भन्ने विषयको अर्को भूमिका हुनसक्छ भनेर भने मैले देख्छु। त्यसपछि अर्को चरणबाट पनि मैले हेरेँ अहिले सत्तारूढ दुईटै नेतृत्वहरू छन्, दुईटै नेतृत्व वामका नेतृत्वहरूमा माओवादीको नेतृत्व पनि छ। प्रधानमन्त्री ओलीले बोल्दाखेरि उहाँका मान्छेहरूले वा माओवादीका मान्छेहरूले के भनिरहन्थे भने यो शिक्षाले दुई थरीका मान्छे जन्मायो, विभेद भयो, जन्मदै फरक भयो भनेर भन्थे। गीत गाउने उहाँ नै हो, तर गीत गाउने मान्छेमध्ये प्रचण्डलाई गएर सोध्नुहोस्, उहाँ ओलीले बोल्दाखेरि मुर्दाबाद भन्न जानुभयो, जानु भएन। तपाईँले हेर्नुभयो भने फेरि निजी विद्यालय सञ्चालक माओवादीका पनि मान्छेहरू छन्। तपाईँ अब सोध्न जाउँ माओवादीलाई के हो के गर्ने भनेर भनेर चाहिँ सोधौँ, किनभने बच्चा बुच्चीलाई सोधेर केही काम हुँदैन, माउ माउलाई सोधौँ भनेर भन्ने मेरो अनुरोध हो। फेरि मधेसमा गएर एकचोटि विचार गरेर हेर्नुहोस्, मधेसमा पनि तपाईँले त्यही दशा देख्नुहुन्छ। मधेसवादी दलहरूलाई एकचोटि विचार गर्नुहोस्, उहाँहरूको पनि स्कुल रहेछ। अब तपाईँ सोच्नुहोस् विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालय होस् कि अर्का विश्वविद्यालय होस्, विश्वविद्यालयका प्राध्यापकहरूलाई सोध्नुहोस्, उहाँहरूको पनि लगानी निजीमा छ। स्कुलको शिक्षकलाई सोध्न जानुहोस्, उहाँहरूको पनि लगानी छ। हुँदाहुँदै चाँडो चाँडो धनी हुने मान्छेहरूको जमातको लगानी पनि छ। तपाईँ यहीँ काठमाडौँमा हेर्नुभयो भने 30 यस्ता प्राइभेट स्कुलहरू छन् जो स्कुलमा 20 कम विद्यार्थी छन्, तर ती विद्यार्थी विद्यालय चलिरहेछन्। पैसा कहाँबाट आउँछ, त्यो शिक्षकले कहाँबाट पाउँछ भनेर सोध्नु हो भने तपाईँलाई अर्को वस्तु देख्न सक्नुहुन्छ। यसबाट स्पष्ट के हो भने पैसा कालो मनी धनलाई सेतो बनाउन चाहने मान्छेहरूको लगानी पनि त्यहाँ छ, भन्छ त्यो शैक्षिक लगानी मात्रै छैन। त्यसरी फेरि अर्को ढङ्गले पनि हेर्नुभएको छ, किनभने म शिक्षामा खेलिरहने मान्छे हुनाले विभिन्न ढङ्गबाट विश्लेषण गर्ने गर्छु। निजी विद्यालय सञ्चालक एकै खालका छैन, कोही जग्गा दलाली गरेर निजी विद्यालय चलाउने पनि छन्, कोही अर्कै किसिमको दुई नम्बरी धन्दा गरेर निजी विद्यालय चलाउने पनि छन्, कोही आफै रात दिन खटेर मरेर काम गरेका मान्छेहरूको जमात पनि छ, आफै शिक्षकहरूले दुई चार पैसा लगानी गरेर स्व आर्जन गर्ने वा आफै रोजगार सिर्जना गर्ने किसिमको मान्छेहरूको जमात पनि छ। ती जमातहरूलाई परिकरण गर्ने हाम्रो तागत छैन। अब नेभिसनको भूमिका त्यसरी परिकरण पनि गरौँ, किनभने ती सबै निजीलाई एउटै जालोमा हाल्न सक्ने परिवेश छैन। त्यसपछि मैले यहाँलाई भूमिकाको दृष्टिकोणबाट नेतृत्वलाई सोध्नुपर्ने प्रश्नहरू यहाँलाई दर्शाएँ। जो नेतृत्व काङ्ग्रेसको नेतृत्व पनि होस्, एमालेको नेतृत्व होस्, माओवादीको नेतृत्व होस्, अब नेकपा जोडिएको नेतृत्व होस् वा मधेसवादीको नेतृत्व होस्, नेतृत्वसँग तपाईँहरूले एकचोटि संवाद गरौँ, त्यो संवादबाट कुराहरू निस्कन सक्छ भन्ने मैले दृष्टिकोण राखेँ। त्यसै दोस्रो दृष्टिकोणमा म यहाँसँग के कुराकानी सेयर गर्छु भने निजी विद्यालयको शुल्क जुन तपाईँहरूले भन्नुभयो, शुल्क केमा हाल्ने हो, शुल्क केमा हाल्ने भन्नेबाट गोपालमान श्रेष्ठ जतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा शिक्षा आयोग बन्यो, 65 आयोग थियो, काङ्ग्रेस कम्युनिस्ट सबैजनाको जबगट भएको आयोग थियो। त्यसको एउटा संयोजकको रूपमा मैले काम गरेँ, त्यो संयोजकको रूपमा हामीले स्पष्ट रूपमा चाहिँ काम गरेर हेऱ्यौँ। लेख्दाखेरि हामीले के लेख्यौँ भने निजी विद्यालयको लगानी केमा आधार गर्ने, सन्तुष्टिमा लगानी गर्ने हो कि लागतमा लगानी गर्ने हो, टुङ्गो गरिदिनु, त्यो टुङ्गो गर्ने किसिमको कुरो कसको हो भनेर भन्ने प्रश्न गरौँ। गरिबले पनि धनीले पनि पाउन सक्ने बाटो के हो त्यो किसिमको कुराकानी गरौँ। निजीलाई निषेध गर्ने हो कि नियमन गर्ने त्यो पनि टुङ्गो गरौँ। निजीलाई जोनिङ गरेर चाहिँ यो ठाउँमा निजी बस्छ, यो ठाउँमा निजीलाई चाहिँ मर्ज गरेर राखौँ, यस्तो किसिमको उपाय पनि हामीले त्यहाँ गऱ्यौँ। तर त्यो नियम त्यो दस्तावेजलाई फेरि वाम सरकारले फन्क्याइदियो, फन्केदेशी हामी केही बोल्न सकेनौँ। मैले के आशा गरेको थिएँ भने कमसेकम 250 गाउँपालिका नगरपालिकामा नेपाली काङ्ग्रेसको जित छ, त्यो कमसेकम त्यति ठाउँमा भने पनि एउटा हामीले बनाएको आयोगको रिपोर्टलाई हेरौँ, विश्लेषण गरौँ र नेपाली काङ्ग्रेसको यो दस्तावेज हो, यो नेपाली काङ्ग्रेसको शिक्षा नीति हो भनेर चाहिँ त्यसलाई बोकेर जाउँ त भनेर भन्ने रहर पनि गरेँ, विभिन्न मान्छेहरूसँग भेटघाट गरेँ। तर मैले के देखिनँ भनेर भन्दै त्यो पनि रहर हाम्रो होइन रहेछ। त्यसैले मैले हजुरहरूसँग के अनुरोध गरेँ भने त्यो कुरोकानी पनि यहाँहरूले सोध्नु, यो शिक्षा के हो त साँच्चै, निजीको बारेमा हाम्रो धारणा के हो। किनभने त्यहाँ हामीले स्पष्ट के लेखेका थियौँ भने
निजीलाई लागतमा आधारित गरेर चाहिँ लगानी गर्ने डिजाइन बनाऊ, सन्तुष्टिमा आधारित हुने हो भने को सन्तुष्टिमा आधारित हुनु मात्र भनेर स्पष्टसँग भन्नु, त्यो किसिमको दृष्टिकोण चाहिँ राख्यौँ। त्यो राखिसकेपछि त्यो कुरालाई पनि अगाडि बढाउन सकिएन। त्यसैले म यहाँहरूसँग के अनुरोध गर्छु भने लगानीको आधार के हुने भनेर भन्दा चाहिँ अर्थमन्त्री देश चलाइसक्नु भएको उहाँ जस्ता मान्छेहरू हुनुहुन्छ, एकचोटि विश्लेषण गरौँ लगानीको आधार के हुने। त्यसपछि अर्को पाटो पनि यहाँहरूले याद गरिदिनु पर्ला, त्यो के हो भने निजी कसको लागि हो, गरिबलाई हो? त्यसो भए गरिबको प्रवेश त्यहाँ कहाँनिर हुन्छ एकचोटि विश्लेषण गरेर हेरौँ। फेरि यहाँहरूले देख्न सक्नुहुन्छ त्यो गरिबको प्रवेश त्यहाँ रहेनछ। गरिब भनेको को हुँदो रहेछ भनेर एकचोटि हेर्नुभयो भने नेतृत्वमा बस्ने मान्छेको छोराछोरी हुँदो रहेछ, चाहे अहिले चन्दको छोरो पढिरहेको ठाउँ होस् जहाँ उहाँको विद्यार्थी उहाँलाई पढेर जाँदाखेरि कति पैसा तिर्नुहुन्छ भनेर सोध्नुभयो भने शून्य पैसा हो भनेर भने थाहा हुन्छ, उहाँले पैसा तिर्नुहुन्न के तिर्नुहुन्न भनेर भनेर भनेदेखि जरुरी छैन। नेतालाई खुसी पाऱ्यो भने आफ्नो व्यवसाय चल्छ भन्ने त्यो सबै त्यसलाई पनि बुझाएको छ। त्यसको कारण के रहेछ भनेर भने तपाईँले विश्लेषण गर्नुभयो भने त्यसैले म यहाँसँग विनम्र अनुरोध गर्छु, सुच्चो बोल्यो भने त्यही बरु कारणसम्म त लगाइदिनु भयो भने चाहिँ म तयार छु, तर छुच्चो कुरोले मात्रै यहाँले बुझ्न सक्नुहुन्छ किन त्यसो भने मैले भनेर भन्दाखेरि त्यो लगानीकर्ता को हुँदो रहेछ भनेर भन्दा हेर्नुभयो भने संरक्षणकर्ता को हुँदो रहेछ भने त्यही नेतृत्वको मान्छे हुँदो रहेछ, यसैको आडमा बस्दो रहेछ। त्यसको कारण रहेछ, कारण के रहेछ भनेर तपाईँले हेर्नुभयो भने निजी विद्यालयले कसलाई पालेन, काङ्ग्रेसलाई पालेन कि नेभीसँगकै साथीहरूले आफ्नो छातीमा हात राखेर बोल्नु तपाईँहरूले कम्युनिस्टले त्यही गर्यो, माओवादीले त्यही गर्यो, अहिले मधेसवादीले त्यही गरिरहेको छ, अहिले चन्दवादी त्यही गरिरहेको छ भने जसले पैसा कमाउँछ त्यो मान्छेलाई तपाईँ बन्द गर्न सक्नुहुन्छ गर्नुहुन्छ? त्यो नैतिक प्रश्न पनि हाम्रो निम्ति तयार तयार हो। त्यसैले म नेपाली सरकारका युवा साथीहरूलाई के अनुरोध गर्छु भने कमसेकम यस्तो प्रश्नको उत्तर पनि यहाँहरूले खोज्नु। जसरी अहिले अखिलवालाले के गर्ने भन्दाखेरि हामी चाहिँ पैसा लिनौँ भनेर सार्वजनिक रूपमा भने, तर अब कतिसम्म सही हो थाहा छैन मलाई, अब फेसबुकमा देखेको समाचार हो, कति तथ्य होला त्यो अर्को ठाउँमा होला। यदि त्यसो हो भने नेभी सङ्घले पनि त्यो आँट गर्न सक्छ कि सक्दैन भनेर एकचोटि आफूले आफैलाई पनि सोधौँ, किनभने पैसा हाल्ने उनले तपाईँको घोडा चढेनन् भने के गर्छन्? पैसा दिने नेतालाई चुनाव जित्नुलाई पैसा हुनेले दिन्छन्, आवश्यकता पर्दा पैसा हुनेले दिन्छन्। अब उनी ठुला नभए को ठुला हुन्छन्? अहिले तपाईँले हेर्नुभयो भने सरकारी विद्यालयको साग निजी विद्यालयले बिस्तारै गुम गराएको छ। तपाईँले त्यसरी हेर्नुभयो भने अर्को पाटो पनि देखिन्छ, अर्को पाटो के देखिन्छ भने निजीको नाउँ भनेको वाटर गेट, मिल गेट, गोल्डन गेट, अनेक गेट हुन्छन्। नेपालको राष्ट्र र राष्ट्रियताप्रति समर्पित हुनुपर्छ भन्ने चिन्तन बोक्ने हामी, तर चाहिँ केही चिन्तन अनुसार दस्तावेज बनाउने कर्मचारी तन्त्र, त्यो दस्तावेजलाई पारित गर्ने पार्लियामेन्टेरियन जो यहाँ हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ उहाँहरू जस्ता मान्छे, तर स्कुलको नाउँ चेन्ज गर्दाखेरि चाहिँ किन त्यस्तो किसिमको गर्दै गर्नुभयो, किन राष्ट्रियता झल्किने नाउँ राख्नु भएन भनेर कसैले प्रश्न गर्नु भएन? एकचोटि प्रश्न गर्नु तपाईँहरूले सोध्न सक्छौँ, त्यो बाटो पनि मलाई लाग्छ समाधानको बाटो हुनसक्छ। अन्तमा मैले चाहिँ के किसिमको यहाँहरूसँग अनुरोध गर्छु भने निजी विद्यालयको शुल्क निर्धारण गर्ने किसिमको कुराकानीमा हामीले चाहिँ निजी विद्यालयलाई बन्द गर्न सक्ने परिवेश हामीसँग छैन। मैले छैन किनभने भने 28 सालमा बन्द गरेर हेरेका हो, त्यसको परिणति हामीले भोग्यौँ। अब त्यसो भए चाहिँ निजी विद्यालय चल्छन् भनेर भने नियमन गर्नुपर्ने हाम्रो निम्ति जरुरी हो। नियमन गर्ने को हो? शिक्षा समिति हो, गाउँपालिका नगरपालिका हो, कसले हो भनेर भन्ने बारेमा टुङ्गो गर्थ्यौँ। त्यो नियमनमा नेभीसनको भूमिका के हुनसक्छ भनेर खोजौँ, शुल्कलाई कति शुल्क लिने हो भनेर भन्ने किसिमको तागत हामीले यहाँ शुल्क तोकिरहेछौँ। शुल्क तोक्ने को हुँदो रहेछ? कर्मचारी हुँदो रहेछ, मन्त्री हुँदो रहेछ, मन्त्रीकै आफ्नो स्कुल छ, कर्मचारीकै आफ्नो स्कुल छ, नभए पनि त्यहाँ लगाइन्छ। अब उनीहरूले कसरी शुल्क तोक्छन्? त्यो स्थिति हाम्रो निम्ति अर्को पीडाको कुराकानी रहेछ। त्यसैले शुल्क तोक्ने जिम्मा पालिकालाई, गाउँपालिका वा नगरपालिकालाई दिउँ र प्रश्न गर्ने पनि त्यसैसँग गरौँ, त्यही नेभीसनका विद्यार्थीहरूले प्रश्न गरौँ यो शुल्क के आधारमा तोक्यो, के लागतमा हो, के सन्तुष्टिमा हो, सन्तुष्टिमा हो भने कति लिँदाखेरि तिमीलाई पुग्छ, लागत हो भने कसरी हो भनेर भन्ने किसिमको हिम्मत गरौँ। त्यो हिम्मत गर्न सक्यौँ भने त्यसले कुराहरू ल्याउँछ। र त्यसो भए चाहिँ अब यो माफिया र के भनेर भने चाहिँ हामीले भनेको आक्रामक ढङ्गले भन्न चाहिँ सजिलो हुँदो रहेछ, तर व्यवहारिक रूपमा चाहिँ गर्ने को हुँदो रहेछ, को माफिया हो भनेर भने प्रश्न गर्नु पर्दोरहेछ। म निजीमा लगानी गर्ने मान्छे पनि होइन, निजीमा गएर पढाएको पनि छैन, मेरो रहर पनि होइन, तर म
पब्लिक स्कुलको वकालत गरिरहेको छु. अर्को पाटो रहेछ, मैले अन्तमा के भनेर तिमी आउँछु भने सरकारी विद्यालय सुध्रेन भनेर भन्दै के हुन्छ त भन्यो भने न्याय हो. गरिबको वकालत गर्ने, बिपीको प्रोग्रामिङ गर्ने, समाजवाद उन्मुख भनेर भन्यो भने मै जस्तो कम्तीमा मध्यमवर्गीय त लेभल त सबैका आओस् न भन्ने हो भने हामीसँग अर्को बाटो पनि सोध्नु पऱ्यो. निजीमा कति प्रतिशत केटाकेटी पठाउने त्यहाँ, त्यो चाहिँ नि कसले तोक्ने नि? हामीले शिक्षा आयोगको रिपोर्टमा के लेख्यौँ यदि यहाँलाई चाहिन्छ भने म दिन सक्छु. भेटघाट कम्ती पनि छ, त्यहीँ हेर्न सक्नुहुन्छ वा त्योदेखि बाहेक तपाईँलाई लाग्यो भनेदेखि मैले मेल पठाउन सक्छु, त्यसबाट हेर्न सक्नुहुन्छ. त्यसबाट के कुराकानी हामीले उल्लेख गर्न खोजेका छौँ भने पालिकाले नै त्यसलाई तोकिदियोस् मूल्य, त्यो तोकेको मूल्यको आधारमा जति विषयको डिजाइन बनाऊ, त्यति गर्नलाई चाहिँ बल गर्न सक्छौँ. यसै गर्न सक्यो भने त्यो मेडिकल साइन्समा पनि त्यही किसिमको कुराकानी हुनसक्छ, अरू विषयमा पनि त्यही हुनसक्छ. यस्तो किसिमको हिसाबले अलिकति छुट्छु बोले यहाँलाई पीडा भएको भएदेखि त्यसलाई क्षमा चाहन्छु. किनभने म के आशा गर्छु भने जस्तो हामीले यो आश्रम भ्रमणको लामो लिस्टलाई कटाउनलाई बन्द गर्नु हो, म आभार व्यक्त गर्छु. त्यस्तै यो खादा किन लाग्यो भनेर भन्ने बारे पनि एकचोटि सोध्नु, जुन ठाउँमा फुल छैन त्यो ठाउँको चिन्तन हो यो. यो खादा तपाईँले लगाइदिने होइन, मैले किनेर तपाईँले लगाइदिनुहोस् भनेर भन्न जाने हो. उनको कल्चर, हिमाली भेगको कल्चरलाई एकचोटि विचार गरौँ. कल्चरै नबुझिकन हामी यसरी लाग्ने किसिमको मान्छे र आसन ग्रहण भन्दा भन्दै घन्टौँ घन्टौँ लाउने मान्छेले दुनियाँमा काम गर्छन्. समाजको आवाज.com